आज हामी इपिएस टपिक एडभान्स बुक च्याप्टर फिफ्टी फोर फिफ्टी फाइभ र फिफ्टी सिक्समा भएका महत्त्वपूर्ण फिनखानेहरू अध्ययन गर्नेछौँ योभन्दा अगाडिको फिनखानेहरू हेर्नु भएको छैन भने लिङ्क मुनि डिस्क्रिप्सन बक्समा छ त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ अथवा हाम्रो च्यानलको प्लेलिस्टमा पनि फोल्डर वाइज राखिएको छ त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ र यो पनि परीक्षाको लागि एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दा ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छौँ ल अब सुरु गरौँ है त ओसिप सागुवा फोहम घुमुल सिन्सङ हार्यो गयो बिमा रकमको लागि निवेदन दिने विचार छ यो पाठमा रहेका महत्त्वपूर्ण फिनखानेहरू हेरौँ है त फिनखाने मात्मुन फिअनल खोल्ला थ्यारुल वान्साङ हास्य भनेको आ, खाली ठाउँमा मिल्ने अभिव्यक्तिलाई छानेर सम्वाद पुरा गर्नुहोस् नम्बर एकमा जाउँ सुरुमा गाले भन्छ इभन दाले फर्म फेरुल आनिस ने हो यो महिनामा बिमा शुल्क तिर्नु भएको छ नि भएन छ नि आन भनेको नेगेटिभ तिर्नु भयो भने यो महिनामा चाहिँ बिमा शुल्क तिर्नु भएन भएन छ नि भनेर भन्छ अर्को नाले भन्छ थोङजाङ ए थोनी अफसोस नखुवायो के डडड थोइयो भनेपछि खातामा पैसा छैन रहेछ हेरेको थिएँ कसरी डरडर हुन्छ कसरी अब अप्सनमा दिएको छ नम्बर एकमा फे खाइ फामेन बिमा दर्ता गर्यो भने कसरी बिमा दर्ता गर्यो भने हुन्छ अथवा नम्बर दुईमा फहम्यु रुल नामी फामेन भनेको बिमा शुल्क तिर्यो भने हुन्छ कसरी तिर्यो भने हुन्छ यसको सही उत्तर हुन्छ नम्बर दुईको है त यसको सही उत्तर हुन्छ अप्सन नम्बर दुईमा रहेको फहम ड्योरुल नामी फामेन बिमा शुल्क तिर्यो भने अब दुई नम्बरमा जाउँ गाले भन्छ छिन बने मान्नी आफास इल्डोमोथ हेस दामेन्स हो भनेको गत पटक धेरै बिरामी भएकाले काम पनि गर्न सकेको थिएन भनेको होइन भनेर क्वेसन गरेको छ है त अब चाहिँ नाले भन्छ चा। ने होक्सी फोहम होइसा डरडर इशुल्क कायो हजुर सायद बिमा कम्पनीमा डरडर होला अब बिमा कम्पनीमा के होला त नम्बर एकमा दिएको छ फोसाङल फातुल्सो भनेको क्षतिपूर्ति पाउन सकिन्छ नम्बर दुईमा रहेको छ अप्सन नम्बर दुईमा रहेको छ फर्म रे नेसो भनेको चाहिँ चा। बिमा चा। शुल्क तिर्न सकिन्छ यसको सही उत्तर हुन्छ नम्बर को फ फसाङुल फातुल सु भनेको चाहिँ बिमा क्षतिपूर्ति पाउन सकिन्छ यदि चाहिँ बिमा कम्पनीमा चाहिँ बिमा कम्पनीबाट चाहिँ क्षतिपूर्ति पाउन सकिन्छ भन्ने हुन्छ नम्बर तिनमा जाउँ यी फ्रिउन छोम फिसान खत खाता यो बिमा शुल्क चाहिँ अलि महँगो जस्तो छ अर्कोले भन्छ नाले ने यी फर्म हुन् मान्गिका थोइम डरड फम इरास खुर्यो भनेको हजुर यो बिमा चाहिँ मितिसकियो भने डरडट बिमा भएकोले त्यस्तो हो अप्सन नम्बर एकमा छ सोमेल थोइनोन भनेको नपाउने अथवा कोल्याप्स भएर जाने हो अथवा नम्बर अप्सन नम्बर दुईमा रहेको छ वानगु फातनुन भन्नाले वान आ, फिर्ता पाउने यो बिमा चाहिँ मितिसक्यो भने फिर्ता पाउने फिर्ता पाउने बिमा भएकोले त्यस्तो हो भने चाहिँ यसको सही उत्तर हुन्छ नम्बर दुई वान गुप फादनोन ल अब अगाडि बढौँ है त ओसिप ओगोवा खुपियो म्याङ्सेसहरू वाकिने फोसे हो तलब विवरण चेक गरी हेर्नुहोस् यो च्याप्टरमा भएको फिनकानीहरू हेरौँ है त नम्बर एकमा रहेको छ इभन गाले भन्छ इभन दाले ओल्गुपी छोम मानुन खत खत्तायो यो महिना तलब अलि बढी जस्तो छ अर्कोले भन्छ खोत इसुमेन छुस कि निका डड इ खाच्ची नवासुल्क गयो भनेको तत्कालै छुसक भएकाले सँगै आउनेछ अब के सँगै आउनेछ अप्सन नम्बर एकमा साङ्गुम साङ गुम भनेको चाहिँ बोनस रकम अप्सन नम्बर दुईमा थोइजी गुम थोजी गुम भनेको अवकाश रकम छुसक भनेको चाहिँ चाडपर्व नजिकै भएकोले साङ्गे गुम भनेको चाहिँ बोनस रकम सँगै आउनेछ यसको सही उत्तर हुन्छ नम्बर एक साङ्गे गुम बोनस थोइजी गुम भनेको अवकाश रकम आउने कुरो भएन त्यही भएर यसको सही उत्तर हुन्छ नम्बर एक हो साँगेगो है त अब नम्बर दुईमा जाउँ छुमिन्स छुमिन्से आगो सोथुक सेरुल म हो छुमिन्से आगो सोथुक सेरुल म हे हो निवास कर र आम्दानी कर के हो भनेर क्वेसन गरेको छ अर्कोले भन्छ खुगन ओल्गुपे थ्यान खिबुन जकी खिबुन जगिन डडट ए अथवा ए त्यो तलबको तो बारेमा आधारभूत डड हो के हो त सेगुम अप्सन नम्बर एकमा सेगुम कर हो अथवा अप्सन नम्बर दुईमा फेरि हो त्यो के हो त तलबको बारे छुमिन से भनेको चाहिँ कर भएको कारणले गर्दा यसको सही उत्तर हुन्छ सेगुम नम्बर एकको सेगुम है त अब अर्कोमा जाउँ तिन नम्बरमा रहेको छ गाले भन्छ खुपियो स खुपियो स सिल्जेरो फातनुन थोनुन वाकिन हारेमेन मो फ्वा भनेको तलब लिस्टमा वास्तविक पाएको रकम चेक गर्दा के हेर्नुपर्छ नाले भन्छ डरट इरागो सुय इस्नुन फुबुल फोसे हो डरड भनेर लेखिएको भागलाई हेर्नुहोस् के लेखे के के भनेर लेखिएको नम्बर अप्सन नम्बर एकमा छ सिलसु रेक भनेको वास्तविक पाएको रकम अथवा नम्बर दुईमा खोङ्जे छोङेको भनेको कटौती जङ्ग जम्मा रकम हुन्छ सिर्जीरो भनेको वास्तविक पाउने तर चाहिँ सिलसुरेक भएको कारणले यसको सही उत्तर हुन्छ नम्बर एकको है त अब अर्कोमा जाउँ बोनसुर नुन अतक्के खेसानी हो बोनसुर नुन अतक्के खेसानी हो बोनस कसरी हिसाब गरिन्छ नाले भन्छ फोथोङ उन डड उल खिचुन रो फेक पर्सेन्ट इफेक पर्सेन्ट इरक्की खेसानी हो प्राय जसो मापदण्डद्वारा सय प्रतिशत वा दुई सय प्रतिशत यसरी हिसाब गरिन्छ अब के हिसाब गरिन्छ अप्सन नम्बर एकमा सुदाङ भत्ता नम्बर दुईमा खिबन गुम यसको सही उत्तर हुन्छ बोनसको नम्बर दुई दुई अप्सन खिवन गुम बेसिक तलब है त अब अगाडि बढौँ नम्बर एकमा रहेको छ गाले भन्छ यागान खुल्नु सुदाङुल अल्मा हे रातको काम गरेको भत्ता कति हो नाले भन्छ इलान सिगान मानखुन छोयो आ, काम गरेको समयअनुसार दिन्छ हाजिमान इलभान खुल्मो सिगानु डरड बोजानु नफायो त्यसो भए तापनि साधारण काम गर्ने समयको डरडर भन्दा उच्च हुन्छ सिगुप भनेको घन्टाको ज्याला नम्बर दुईमा सेगुम कर भनेको चाहिँ सेगुम भनेको चाहिँ कर साधारण काम गर्ने साधारण काम गरेको भन्दा चाहिँ सिगुप भनेको घन्टे ज्याला चाहिँ उच्च हुन्छ यसको सही उत्तर हुन्छ नम्बर एक सिगुप घन्टाको ज्याला है त नम्बर दुई हेरौँ गाले भन्छ सुदाङुल अन्जे फातुल्सु इसयो सुदाङुल अन्जे फाथुल्सु इसयो भत्ता कहिले पाउन सकिन्छ नाले भन्छ फोथोङ ओल्गुबे डड नाउ निका ओल्गुम हाको खाच्ची छिगुब थो प्राय तलबमा डड आउने भएकोले तलब सँगसँगै भुक्तानी हुन्छ नम्बर अप्सन नम्बर एकमा रहेछ खाबुल हे भने चाहिँ पेस्की दिएर नम्बर दुईमा फोहाम थोए भनेको चाहिँ समावेश भएर भत्ता चाहिँ तलब सँगै समावेश भएर आउने भएकोले हुन्छ यसको सही उत्तर चाहिँ नम्बर दुईको फोहाम थोए भनेको समावेश भएर है त अब अगाडि बढौँ नम्बर तिनमा रहेको छ गाले भन्छ इवन इभनधाले सुदाङी आन नाउन खत खत्तायो यो महिनामा भत्ता आएन जस्तो छ अर्कोले भन्छ नाले ने गएस मुन्जेगा इसर्स इभन दालमान डर डर, डर। आ, हजुर लेखा लेखा विभागमा समस्या भएकाले यो महिना मात्र नम्बर अप्सन नम्बर एकमा सुदाङुल फातनु दियो भत्ता पाउने हो नम्बर दुईमा फेलदोरो छिगुप हान्दियो अलग्गै भुक्तानी गर्ने हो आ, लेखा विभागमा समस्या भएको कारणले गर्दा यो महिना अलग्गै भुक्तानी गर्ने हो यसको सही उत्तर हुन्छ अप्सन नम्बर दुईको फ्याल्दोरो छिगुब अब चार नम्बर जाउँ गाले भन्छ सिगुबी अल्मायो घन्टेज्याला कति हो नाले भन्छ फोथोङ हुन डड उल खिचुनरो खेसान हामेन थोइयो प्रायः जसो डड डट मापदण्डद्वारा हिसाब गऱ्यो भने हुन्छ अप्सन नम्बर एकमा इलदाङ भनेको दैनिक तलब अप्सन नम्बर दुईमा छोइजो इन्गुम भनेको न्यूनतम ज्याला सिगुबी अल्मायो फोथोङ यसको सही उत्तर हुन्छ छोइजो इन्गुम भनेको न्यूनतम तलबको हिसाब गऱ्यो भने मापदण्ड अनुसार चाहिँ हिसाब गर् भने हुन्छ यसको सही उत्तर नम्बर दुई अब अगाडि बढौँ ओसिप युग्वा इवन यरुम ह्युगा खेगुन सेवस् यसपालिको गर्मी विदाको योजना बनाउनु भयो यो, यो पाठको फिनकानीहरू हेरौँ है त नम्बर एकमा रहेको छ नेलुन थाल्लेकी पालगान नाल्दो आनिन्दे सोइन्यो भोलि पात्रोमा रातो दिन नभए तापनि बिदा हुन्छ अर्कोले भन्छ ने डट डट ह्युइल इरास उरी होइसानुन सोयो हजुर डर डर बिदा भएर भएर हाम्रो कम्पनी बिदा हुन्छ नम्बर एकमा फचाङ भनेको कानुनी नम्बर दुईमा याकजाङ भनेको सरकारी बिदा नभएको पनि कम्पनीको सम्झौता दिइने बिदालाई चाहिँ याकजङ यसको सही उत्तर हुन्छ याकचङ यो धेरैचोटि परीक्षामा आइसकेको क्वेसन हो याकजाङ यो है त अब लागौँ दुई नम्बरमा गाले भन्छ एन्सारुल सायुङ हानुन खिगान थोगान इमगुमी नाउजी आनुन गयो वार्षिक प्रयोग गर्ने अवधिसम्म तलब नुहाउने हो नाले भन्छ अनि यो डरड ह्युल यिनीका इमगुमी छिबुल थोयो हो, होइन बिदा भएकाले तलब भुक्तानी हुन्छ कस्तो बिदा मुगुप भनेको बेतलबी युगुप भनेको चाहिँ तलबी यसको सही उत्तर हुन्छ युगुप भनेको तलबी बिदा भएको कारणले गर्दा तलब आउँछ भन्ने भुक्तानी हुन्छ है त यसको चाहिँ सही उत्तर हुन्छ नम्बर अप्सन नम्बर दुईको युगुप युगुप भनेको चाहिँ तलब बिदा बसेर पनि तलब पाइन्छ भने त्यसलाई चाहिँ युगुप भन्दछ चा। अब अर्कोमा लागु है त तिन नम्बरमा गाले भन्छ उडी होइसानुन डर हिउगारुल अलमाना छोइयो हाम्रो कम्पनीमा चाहिँ ड ड बिदा कति दिन हुन्छ नाले भन्छ आगिरुल नागी छन् साम्गेल छुन्दे हो बच्चा जन्मेको अघि पछितिर तिन महिना दिन्छ बच्चा जन्मिनुभन्दा अगाडि र पछाडि दिने बिदालाई के भनिन्छ त नम्बर एक अप्सन नम्बर एकमा रहेको एक एन छ एन्सा भनेको वार्षिक नम्बर दुईमा छुलसान भनेको प्रसुति यसको सही उत्तर हुन्छ नम्बर दुईको छुलसान प्रसुति बिदा अब चार नम्बर मा जाउँ गाले भन्छ इभनी ह्युगारुल डड अधिक खागो सिफयो यो पटक विदामा कहाँ जान मन छ अब नाले भन्छ छिनगुदुल हागो फुसाने खाफर्यो गो यो भनेको साथीहरूसँग फुसान जाने विचार छ अब यसको अप्सन छ नम्बर एकमा फातुम्यान पायो भने नम्बर दुईमा सिङसाङ हामेन निवेदन दि गऱ्यो भने यसको सही उत्तर हुन्छ युगारुल फातुम्यान बिदा पायो भने यसको सही उत्तर नम्बर एकको फातुम्यान है त ओके भिड आशा छ राम्रोसँग बुझ्नुभयो होला र कस्तो लाग्यो कृपया मुनि कमेन्ट गर्नुहोला र राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक गर्नुहोला यदि पहिलो पचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेलायकनले अल नोटिफिकेसन अन गरिदिनु होला जसले गर्दा आगामी आगामी पाठहरू यस्तै यस्तै इक्जामसँग कोरियन भाषासँग महत्त्वपूर्ण महत्त्वपूर्ण डेली भिडियोहरू अपलोड गर्ने गर्छौँ र त्यसको लागि धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छौँ हवस् त धन्यवाद